हेलो नमस्कार साथीहरू। के तपाईहरु पनि आफ्नो जीमेल एकाउन्ट अथवा गुगल एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुस्। तपाईहरुले मजाले डिलिट गर्न सक्नुहुन्छ पर्मानेन्टली। त्यसको लागि चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानुस्, आफ्नो मोबाइलको सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि यसमा चाहिँ तपाईले एकाउन्ट भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। एकाउन्ट एन्ड ब्याकअप भनेको छ। मेरोमा चाहिँ यसमा एकाउन्टमा जानुस्। एकाउन्टमा गइसकेपछि अब कुन चाहिँ गुगल एकाउन्ट अथवा जीमेल डिलिट गर्ने हो त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ है। म चाहिँ यो चुज गर्छु, यसलाई मैले डिलिट गर्नुपर्ने छ। त्यसपछि यसमा गुगल एकाउन्ट लेखेको छ त्यसमा जानुस्। त्यसमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ। हामीले चाहिँ डाटा एन्ड प्राइभेसीमा जानुपर्ने हुन्छ। यता दाहिनेपट्टि स्क्रोल गर्नुस्, यतापट्टि डाटा एन्ड प्राइभेसी भन्ने छ। डाटा एन्ड प्राइभेसीमा क्लिक गर्नुस् अनि तल स्क्रोल डाउन गर्नुस्। तल स्क्रोल डाउन गरिसकेपछि अन्तिमतिर छ। यहाँ देख्न सक्नुहुन्छ डिलिट योर गुगल एकाउन्ट भनेको छ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ सायद हामीले पासवर्ड हाल्नुपर्छ। कुन चाहिँ इमेल एड्रेस चाहिँ जीमेल हो गुगल हो त्यो चाहिँ चुज गर्नुपर्छ है। माथि ड्रप डाउन एरो पनि छ। अनि यसमा चाहिँ पहिला आफूले कन्फर्म गर्नको लागि चाहिँ आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ है। म पासवर्ड हाल्छु। तपाईहरुले पनि आफ्नो पासवर्ड हाल्नु होला। पासवर्ड हालेर नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अनि तलपट्टि स्क्रोल डाउन गर्नुस्। स्क्रोल डाउन गरिसकेपछि तलतिर यहाँ हरेक देखाउँछ। यो जीमेलहरु यस्तो आएको छ। जीमेलमा यतिवटा मेल आएको छ, युट्युबमा यतिवटा भिडियो छ अथवा यस्तो डाटाहरु छ तपाईको भनेर देखाएको हुन्छ है। त्यो सबै पर्मानेन्टली डिलिट हुन्छ। यसमा चाहिँ तलको दुईटैमा टिक लगाइदिनुस्। त्यसपछि डिलिट गरिदिनुस्, डिलिट एकाउन्ट गरिदिनुस्। हाम्रो चाहिँ एकाउन्ट चाहिँ डिलिट भइसकेको छ। पर्मानेन्टली डिलिट भइसकेको छ है। यहाँ चाहिँ रिकभर गर्ने हो भनेर पनि सोधेको छ र हामीलाई रिकभर गर्नु छैन। मैले डिलिटै गरेको हो यो। यसरी चाहिँ हामीले गुगल एकाउन्ट अथवा जीमेल एकाउन्ट चाहिँ डिलिट गर्न सकिन्छ। हस्त साथीहरु, भिडियो मन परे लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। फेरि पनि म यस्तै भिडियो लिएर आउने छु। अहिले लाग्छु। बाइ बाइ।